we find Paul the Apostle speaking about his own spirit. यहाँनिर प्रेरित 20 अध्यायको जुन हामीले पढेको खण्डमा छ त्यहाँनिर पावलले आफ्नै आत्माको विषयमा बयान गरेको हामी पाउँछौं। That is in verse 22. जुन कुरा चाहिँ 22 पदमा छ। But in verse 23, तर 23 पदमा he is speaking about the Spirit of God, Holy Spirit of God. तर पावलले यहाँनिर चाहिँ पवित्र अथवा परमेश्वरको पवित्र आत्माको विषयमा बताएका छन्। Now, who is the Holy Spirit of God? अब परमेश्वरको पवित्र आत्मा को हुनुहुन्छ? That is what we are going to now see first of all. पहिलो कुरा चाहिँ अब हामी यो विषयमा हेर्न गइरहेका छौं। Acts chapter 5, प्रेरित 5 अध्याय verse 3. प्रेरित 5 अध्याय Who is the Spirit of God? परमेश्वरको पवित्र आत्मा को हुनुहुन्छ? Acts 5 verse 3. प्रेरित 5 अध्यायको 3 पद। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो? Now verse 4 please. अनि 4 पद पनि दयागरिकन, त्यो रहन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ। So now what is the answer then? अब त्यहाँनिर अघि सोधेको प्रश्नको उत्तर चाहिँ के हो? According to Acts chapter 5 verse 3, प्रेरित 5 अध्यायको 3 पद मुताबिक Peter is asking the question from Ananias, why hath Satan filled your heart to lie to the Holy Spirit? पत्रसले हननियालाई एउटा प्रश्न सोध्छ, आज पवित्र आत्मासँग झुट बोल्न तिमीलाई कसले सिकायो? अथवा शैतानले किन तिम्रो हृदय भरिदियो? Then verse 4 he says, अनि 4 पदमा उहाँले भन्नुहुन्छ, last line, you have not lied unto men but unto God. आखिरी खण्डमा यहाँ भनेको छ, तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ। So then what is the answer? अब त्यसको अब उत्तर के हो त? Who is the Holy Spirit? पवित्र आत्मा को हुनुहुन्छ? God himself. परमेश्वर आफै पवित्र आत्मा हुनुहुन्छ। Holy Spirit is not less than God. पवित्र आत्मा चाहिँ परमेश्वर भन्दा सानो हुनुहुन्न। Peter first said, you have lied to the Holy Spirit. पत्रसले पहिला भन्नुभयो, तिमीले पवित्र आत्माको विरुद्धमा झुट बोल्यौ। Next verse says, you have not lied to man but to God. तर पछिबाट उसले भन्छ, तिमीले मानिसलाई झुट बोलेका होइनौ तर परमेश्वरलाई झुट बोलेका हौ। So Holy Spirit is God. त्यसकारण पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। Then Psalm 139 भजन संग्रह 139 verse 7. 139 को 7 पद। Psalm 139 and verse 7. भजन संग्रह 139 को 7 पद। तपाईको आत्मादेखि म कहाँ जाऊं अथवा तपाईको उपस्थितिबाट म कहाँ भागौं? So there the psalmist is asking the question, where shall I go from your spirit? अब यो भजनकर्ताले यहाँनिर प्रश्न गरिरहेका छन्, तपाईको आत्मादेखि म कहाँ जाऊं? Next line he says, where shall I go from your presence? अनि दोस्रो खण्डमा फेरि भजनकर्ताले भन्नुहुन्छ, तपाईको उपस्थितिबाट म कहाँ भागौं? So he is God and also he is the Spirit of God. त्यसकारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र त्यही उहाँ नै परमेश्वरको आत्मा पनि हुनुहुन्छ। These are two different truths. यो दुईवटा सत्य कुराहरू हुन्। He is God. उहाँ परमेश्वर हुनुहुन्छ। He is also the Spirit of God. उहाँ परमेश्वरको आत्मा पनि हुनुहुन्छ। Then look at Matthew 28:19. अब मत्ती 28 अध्यायको 19 पदलाई पनि हेर्नुहोस्। मत्ती 28 अध्यायको 19 पद। यस कारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। He is the third person of the Trinity. अब त्रिएकको उहाँ चाहिँ तेस्रो रूप हुनुहुन्छ। These are the truths that the Bible is simply revealing to us. अब यो सत्य कुरा हो जुन कुरा चाहिँ बाइबलले हामीलाई प्रकट गरिरहेको छ। The Spirit is
God Himself. आज त्यो पवित्र आत्मा चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। He is the Spirit of God. उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ And He is the third person of the Trinity. अनि उहाँ चाहिँ त्रिएकको तेस्रो व्यक्ति हुनुहुन्छ। And we realize that He is a person. अनि हामी त्यसपछि यो कुरा महसुस गर्छौं उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्छ। He is not a power. उहाँ चाहिँ कुनै शक्ति होइन, He is a person. उहाँ एक व्यक्ति हुनुहुन्छ। He can be grieved. उहाँ दुखित हुन सक्नुहुन्छ अथवा शोकित हुन सक्नुहुन्छ। Peter said he can be lied to. अनि पत्रसले भन्छ पवित्र आत्माको विरुद्धमा झुट बोल्न सकिन्छ। The Lord Jesus said he will teach. प्रभु यीशु मसीहले भन्नुभयो पवित्र आत्माले तिमीलाई सिकाउँछ। And Paul says he will guide. अनि पावलले भन्छ उहाँले तिमीलाई अगुवाई गर्नुहुन्छ। So he is a person. त्यसकारण उहाँ चाहिँ अथवा पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। Something that the Holy Spirit is like a wind. अब यस्तो पवित्र आत्मा चाहिँ यस्तो हावा जस्तो No, he is a person. होइन, हावा जस्तो होइन, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। God Himself. स्वयं परमेश्वर, The Spirit of God. परमेश्वरको आत्मा And the third person of the Trinity. अनि त्रिएकको तेस्रो व्यक्ति। If you want to have a wider knowledge of the Spirit of God, यदि the तपाईलाई person and the ministry, अनि तपाईलाई यदि पवित्र आत्माको विषयमा धेरै ज्ञान प्राप्त गर्न चाहनुहुन्छ अथवा उहाँको जुन सेवकै छ त्यसको विषयमा I can recommend to you a book for all those who are serving God. अनि जसले परमेश्वरको सेवाकै गर्नुहुन्छ तपाईहरुको निम्ति म एउटा किताब चाहिँ तपाईहरुलाई भनिदिन सक्छु। There is a book written by Brother Buck Singh. The name of the book is The Holy Spirit. अनि ब्रदर भक्ति सिंहले लेख्नु भएको एउटा पुस्तक छ, त्यो पुस्तकको नाम हो पवित्र आत्मा। Brother himself did not write books, अथवा भाइ भक्ति सिंह आफैले पुस्तकहरु लेख्नु भएन, but his messages were written down and now they are available in book form. अनि उहाँले दिएको सन्देशहरु चाहिँ रेकर्ड गरिएको थियो, त अहिले त्यो वचनहरुलाई अहिले पुस्तकमा छापिएको छ। Fairly a big book under the theme The Holy Spirit. अनि एउटा पुस्तक छ ठुलो, त्यसको शीर्षक छ पवित्र आत्मा। Have you read that book? के तपाईले त्यो पुस्तक पढ्नु भएको छ? I don't know whether that book is translated into Nepali or not. मलाई थाहा छैन त्यो पुस्तक चाहिँ नेपालीमा अनुवाद भएको छ कि छैन। Please try to find out. दया गरेर त्यो पुस्तक तपाईले खोज्नुहोस्। Because that book gives us a very clear and very necessary explanation. अनि त्यो पुस्तकले चाहिँ तपाईलाई स्पष्ट प्रकार र विस्तृत रूपमा त्यहाँ बयान गरेको पाउँछ पवित्र आत्माको सम्बन्धमा। Revelation chapter 1 verse 4. प्रकाश 1 को 4 पद। Revelation chapter 1 verse 4. 1 को 4 पद। Please turn and then write down. दया गरेर पहिला तपाईले बाइबल पल्टाउनुहोस्, त्यसपछि लेख्नुहोस्। प्रकाशको पुस्तक 1 अध्यायको 4 पद। यूहन्नाबाट एशियामा भएका 7 वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनु हुनेछ, अनि ती 7 आत्माहरूबाट जो उहाँको सिंहासनका सामु रहनुहुन्छ। 7 spirits of God. परमेश्वरका 7 वटा आत्माहरू। Chapter 3 verse 1. 3 अध्यायको 1 पद प्रकाशको पुस्तक। अनि सार्डिसमा भएका मण्डलीका दूतलाई लेख, जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन्, उनीले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। 7 spirits of God. परमेश्वरका 7 आत्माहरू। Chapter 4 verse 5. 4 अध्यायको 5 पद। अनि त्यस सिंहासनबाट बिजुली, गर्जन र आवाजहरू निस्कन्थे, अनि त्यस सिंहासनका सामु आगाका 7 वटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका 7 आत्माहरू हुन्।
Seven spirits of God. यहाँ परमेश्वरका 7 आत्माहरू। Revelation chapter 5 verse 6. प्रकाशको पुस्तक 5 अध्यायको 6 पद। अनि मैले हेरे अनि हेर सिंहासन र 4 जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका 7 वटा सिङहरू र 7 वटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। In the book of Revelation, only in this book, 4 times 7 spirits of God is mentioned. प्रकाशको पुस्तकमा मात्रै परमेश्वरका 7 आत्माहरूको विषयमा 4 ठाउँमा बयान गरेको हामी पाउँछौँ। By reading the rest of the Bible, we know God doesn't have 7 spirits, but God has 1 spirit. अब यो पुस्तक बाहेक अरू बाइबलको अरू पुस्तकहरू हामीले पढ्दै लग्यौँ भने त्यहाँ 7 वटा परमेश्वरको आत्मा भनेर पाउँदैनौँ, त्यो केवल परमेश्वरको आत्मा मात्रै भनेको पाउँछौँ। So then we have a question, why then the 7 spirits are mentioned 4 times? अब त्यसपछि हाम्रो मनमा प्रश्न आउँछ, त्यसो भए किन परमेश्वरका 7 वटा आत्माको विषयमा 4 चोटि बयान गरेको त? It may be to indicate the 7-fold fullness, 7-fold perfection of the Spirit of God. अब यसले चाहिँ यो कुरा दर्शाउन सक्छ कि परमेश्वरको आत्माको 7 वटा पूर्ण कुरालाई संकेत गर्दछ। Book of Isaiah chapter 11 यसया verse 1. यसया 11 अध्यायको 1 पद। 11 chapter 11 verse 2 please. दया गरिकन यसया 11 अध्यायको 2 पद। अनि परम प्रभुको आत्मा उहाँमाथि बसिरहनु हुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र प्रभुको डरको आत्मा। There are 7 aspects of the Holy Spirit mentioned there. अब त्यहाँनिर पवित्र आत्माका 7 वटा कुराहरू अथवा पक्षहरू बताइएको छ। Count with me, come with me, look at your Bible. तपाईले आफ्नो बाइबल हेर्नुहोस् र मसित गन्ती गर्नुहोस्। First of all, पहिलो कुरा, Spirit of the Lord, परम प्रभुको आत्मा, Spirit of wisdom, अनि बुद्धिको आत्मा, Spirit of understanding, समझको आत्मा, Spirit of counsel, सल्लाहको आत्मा, Spirit of might, शक्तिको आत्मा, Spirit of knowledge, ज्ञानको आत्मा, Spirit of the fear of the Lord. परम प्रभुको डरको आत्मा। There we have the 7-fold ministry of the Spirit of, or 7 aspects of the ministry. 7 aspects of the Holy Spirit of God which was upon the Lord Jesus. आज प्रभु यीशु मसीह माथि भएको परमेश्वरका आत्माको 7 वटा पक्षहरू यहाँनिर बताइएको छ। That may be the reason why अनि यही कारणले हुन सक्छ in the book of Revelation 7 spirits are mentioned. अब यही कारणले गर्दा प्रकाशको पुस्तकमा परमेश्वरका आत्माका 7 वटा कुराहरू त्यहाँनिर बताएको छ। The perfection of the Spirit of God. परमेश्वरको आत्माको पर्फेक्सन अथवा पूर्णता। There are no 7 spirits for God, आज परमेश्वरको कुनै 7 वटा आत्माहरू छैनन्, but that seems to be 7 aspects, the fullness, perfection of the Spirit of God. अब परमेश्वरको आत्माको यी 7 वटा गुणले चाहिँ परमेश्वरको आत्माको पूर्णतालाई बताउँछ। But it is mentioned 4 times. तर यो चाहिँ 4 चोटि बताइएको छ। That this gives us an indication how to study about the Holy Spirit of God. अब यसले चाहिँ हामीलाई यो कुरा बताउँछ कि परमेश्वरको पवित्र आत्माको सम्बन्धमा कसरी अध्ययन गर्नु। 7, 7, 7, 7, 4 times. अनि 7 7 7 7 गरेर 4 चोटि। So there is a suggestion to study like this. अनि यस्तो प्रकारले अध्ययन गर्ने भन्ने कुराको सुझाव छ। 7 names of the Holy Spirit of God. परमेश्वरको पवित्र आत्माको 7 वटा नाम। 7 inward working of the Holy Spirit of God.
परमेश्वरको आत्माको 7 वटा भित्रबाट गरिने कार्यहरू 7 outward working of the Holy Spirit of God. अनि परमेश्वरको पवित्र आत्माको बाहिरी रूपमा देखिने प्रकट हुने 7 प्रकारका कामहरू 7-fold ministry of the Holy Spirit of God in the life of the Lord Jesus. अनि प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माको 7 प्रकारका कार्यहरू अथवा सेवकाईहरू What are the 4? ती 4 कुराहरू के हुन्? Firstly, 7 names of the Holy Spirit. पहिलो चाहिँ ती पवित्र आत्माका 7 वटा नामहरू 7 inward working of the Holy Spirit अनि in a believer. अनि दोस्रो चाहिँ विश्वासीहरू भित्र पवित्र आत्माले गरिने 7 वटा कामहरू Then 7 outward working of the Holy Spirit in a believer. अनि विश्वासीमा त्यसपछि चाहिँ 7 वटा बाहिर देखिने पवित्र आत्माको कामहरू Then 7-fold ministry of the Holy Spirit in the life of the Lord Jesus. अनि त्यसपछि प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माले गरेका 7 वटा कामहरू Let us now go to the first one. अब हामी पहिलो कुरामा जाउँ Please, at this time you must turn to the verses. अब दया गरिकन तपाईले अहिले चाहिँ तपाईले वचनहरू पल्टाउनु पर्छ 7 names of the Holy Spirit. पवित्र आत्माका 7 वटा नामहरू Hebrews 9:14. हिब्रू 9 अध्यायको 14 पद हिब्रू 9 अध्यायको 14 पद अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नको निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त What is the name? पहिलो नाम के छ? Eternal Spirit. अनन्त आत्मा He is eternal Spirit. उहाँ चाहिँ अनन्तको आत्मा हुनुहुन्छ Can you remember in Genesis chapter 1 verse 2 also the Spirit of God was there. के तपाईलाई स्मरण छ उत्पत्ति 1 अध्यायको 2 पदमा पनि त्यहाँनिर परमेश्वरको आत्मा छ So eternal Spirit. त्यसकारण अनन्तको आत्मा Ephesians 4:30. एफिसी 4 अध्यायको 13 पद Ephesians 4:30. Grieve not the Holy Spirit of God. माफ गर्नुहोस् एफिसी 4 अध्यायको 30 पद अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार Holy Spirit of God. परमेश्वरको पवित्र आत्मा Firstly, eternal Spirit. पहिलो पवित्र आत्मा चाहिँ अनन्त आत्मा Secondly, Holy Spirit of God. दोस्रो चाहिँ परमेश्वरको पवित्र आत्मा Galatians 4:6. गलाती 4 अध्यायको 6 पद And because you are sons, God hath sent forth the Spirit of His Son into your hearts, crying, Abba, Father. अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रको आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ The Spirit of God's Son. परमेश्वरका पुत्रको आत्मा The Spirit of His Son. There that verse says. अब त्यो पदले भन्छ उहाँको पुत्रको आत्मा Number 4. अब चौथो नाम 1 Peter 4:14. पहिला पत्रस 4 अध्यायको 14 पद 1 Peter 4:14. पहिला पत्रस 4 अध्यायको 14 पद If you be reproached for the name of Christ, happy are ye, for the Spirit of glory and of God resteth upon you. तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हो किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ Spirit of glory. महिमाको आत्मा That is the next name. Spirit of glory. यो अर्को नाम चाहिँ हो महिमाको आत्मा Number 5. अब पाँचौं नाम John 14:16. यौना 14 अध्याय 16 पद John 14:16. यौना 14 16 I'll pray the Father and He shall give you another comforter. अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता
He is called the Comforter. आज उहाँलाई सान्त्वना दिने शान्तिदाता भनेर भनिन्छ। So we have now picked up several names. अब अहिले हामीले धेरै नामहरू हामीले अहिले टिपेका छौँ। Eternal Spirit, पहिलो चाहिँ अनन्तको आत्मा, Holy Spirit of God, त्यसपछि परमेश्वरको पवित्र आत्मा, Spirit of His Son, अनि उहाँको पुत्रको आत्मा, Spirit of Glory, अनि महिमाको आत्मा, and the Comforter. अनि त्यसपछि शान्तिदाता। Then John 14:17. अनि त्यसपछि यूहन्ना 14:17 अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। What is the name there? त्यहाँ के नाम छ? Spirit of Truth. सत्यको आत्मा, Spirit of Truth. सत्यको आत्मा। Then number 7. अब सातौं नाम 1 John 2:27. पहिलो यूहन्ना 2:27 पद। First book of John chapter 2 verse 27. But the anointing which you have received of him abideth in you, and you need not that any man teach you. पहिलो यूहन्ना 2:27 पद। तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र त्यो सत्य हो अनि झुटो होइन र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहो। Twice over in that verse the Holy Spirit is referred to as the anointing. अब यो पदमा दुईचोटि पवित्र आत्मालाई चाहिँ अभिषेकको शब्दले प्रयोग गरिएको छ। So there the anointing is a person. अब त्यो अभिषेक भन्ने चाहिँ एउटा व्यक्ति हो। These are the names given to the Holy Spirit in the scriptures. त्यसकारण पवित्र शास्त्रमा पवित्र आत्माको सम्बन्धमा दिएका यी नामहरू हुन्। So we must go according to what the Bible says. त्यसकारण बाइबलले जे भन्छ त्यसको पछि हामी लाग्नुपर्छ। Now let us quickly move on to the second heading. अब हामी छिट्टो गरेर दोस्रो हामी जुन शीर्षक छ त्यसमा हामी जाउँ। Inward working of the Holy Spirit of God. परमेश्वरको पवित्र आत्माको भित्रपट्टि गरिने कामहरू। Inward working, that God is doing it inside. अझ त्यो चाहिँ परमेश्वरले भित्रपट्टि काम गर्नुहुन्छ। Number 1. पहिलो काम John 16 verse 8. यूहन्ना 16:8 पद। यूहन्ना 16:8 पद। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। What is that work of the Spirit of God? परमेश्वरको आत्माको त्यो काम कुन हो? He will bring in conviction. उहाँले कायल पार्नुहुन्छ। He will speak to us of sin, righteousness and judgment to come. अनि उहाँले हामीलाई पापको विषयमा, धार्मिकताको विषयमा र आउन लागेको न्यायको विषयमा कायल पार्नुहुन्छ। This is not related to the brain. It is related to the heart. यो चाहिँ हाम्रो दिमागसित सम्बन्धित भएको कुरा होइन, यो चाहिँ हाम्रो हृदयसित सम्बन्धित भएको कुरा हो। Man can give you teaching that will be in the brain. मानिसले तपाईलाई शिक्षा दिन सक्छ जुन शिक्षा चाहिँ तपाईको दिमागमा रहन्छ। Man's teaching will bring us knowledge. मानिसको शिक्षाले हामीलाई बुद्धि दिन्छ अथवा ज्ञान दिन्छ। Only the Holy Spirit teaching can bring us conviction. केवल पवित्र आत्माको सिकाइले मात्रै हामीलाई कायल पार्नुहुन्छ। It is not felt by the brain. It is felt by the heart. अनि यो चाहिँ दिमागले त्यो कुरालाई अनुभव गर्दैन तर हृदयले यो कुरा चाहिँ अनुभव गर्छ। To realize that we are sinners. हामी पापी हौं भन्ने कुरा महसुस गर्नको निम्ति चाहिँ So he will bring conviction about sin, righteousness and judgment to come. अनि उहाँले पापको विषयमा, धार्मिकताको विषयमा र आउन लागेको न्यायको विषयमा हामीलाई कायल पार्नुहुन्छ। So what is the first ministry of the Holy Spirit? त्यसकारण पवित्र आत्माको पहिलो सेवाकाई के हो? Bringing in conviction. हामीलाई कायल पार्नु।
Have you had that experience? के तपाईले यो अनुभव गर्नु भएको छ? We can have it throughout our Christian life. हाम्रो विश्वासी जीवन भरि नै हामीले यो अनुभव गर्न सक्छौं. The Holy Spirit bringing in that inner conviction when we read the Bible. अनि जब हामी बाइबल पढ्छौं, पवित्र आत्माले भित्रबाट भइकन हामीलाई कायल पार्छ. Now the second ministry. अब दोस्रो जुन सेवकै छ, John chapter 3, यूहन्ना 3 अध्याय verse 6 and verse 7. यूहन्ना 3 अध्यायको 6 पद र 7 पद. शरीरबाट जन्मिएको चाहिँ शरीर हो अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो. तिमीहरूले नयाँ गरी जन्म नै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान. It gives us, brings to us new birth. यसले चाहिँ हामीलाई नयाँ जन्ममा ल्याउँछ. That which is born of the Spirit is Spirit. जो आत्माबाट जन्मिएको हो त्यो चाहिँ आत्मा हो. This is the inward working of the Holy Spirit. यो काम चाहिँ पवित्र आत्माको भित्रपट्टि हुने काम हो. Causing us to be born again. हामीलाई चाहिँ नयाँ जन्मनु पर्छ भन्ने कुरा त्यसले सिकाउँछ. No other entity, force or person can ever bring about this miracle. अब यो जुन आश्चर्य कर्म छ नयाँ जन्म नपाउनु भन्ने कुरा कुनै पनि विषयले व्यक्तिले त्यो कुरा गर्न सक्दैन. We have a dead spirit by birth. हामी जन्मन बित्तिकै एउटा मृत आत्मा हामी भित्र छ. We have a darkened soul. आज एउटा अन्धकारले भरिएको एउटा प्राण छ. We have a defiled body. अनि अशुद्ध पारिएको शरीर छ. Three things are there. तीनवटा कुराहरू छन् त्यहाँनिर. Please repeat after me. मसित तपाईले दोहोर्याउनुहोस्. Defiled body, Defiled body, darkened soul, darkened soul, dead spirit. अनि dead spirit. This is the natural man. यो चाहिँ स्वाभाविक अथवा शारीरिक मानिस हो. He has a dead spirit. उसको आत्मा मरेको छ. Nothing can give that dead spirit life. आज कुनै पनि चीजले त्यो मरेको आत्मालाई जीवन दिन सक्दैन. It is dead due to sin. पापको कारणले गर्दा त्यो मरेको छ. We have inherited a dead spirit. अनि हामीले त्यो मरेको आत्मालाई पैतृक सम्पत्तिको रूपमा पाएका छौं. That is how we were born. आज यस्तो प्रकारले चाहिँ हामीले जन्मेका छौं. It is the Holy Spirit of God who can quicken that dead spirit. अनि पवित्र आत्माले मात्रै त्यो मरेको आत्मालाई फेरि पुनर्जीवित गर्न सक्छ. That is what happened when we were born again. अनि त्यही कुरा चाहिँ हामीले नयाँ जन्म पाउने समयमा भयो. That is what happened when we repented of our sins. अनि जब हामीले आफ्नो पापबाट पश्चाताप गर्यौं त्यही कुरा भयो. We invited the Lord Jesus to come and reside in us. हामीले परमेश्वरलाई प्रभु यीशु मसीहलाई निमन्त्रणा गरेर भन्यौं हामी भित्र वास गर्नुहोस्. We surrendered our lives to Him. हामीले आफ्नो जीवन उहाँमा समर्पण गर्यौं. That moment, the Holy Spirit quickened our dead spirit. अनि त्यही घडीमा तत्कालै त्यो पवित्र आत्माले त्यो मरेको आत्मालाई फेरि पुनर्जीवित पार्यो. Now we have a living spirit. अब अहिले हामीसित एउटा जीवित आत्मा छ. This is the meaning of being a child of God. आज यसको अर्थ नै यही हुन्छ कि हामी चाहिँ परमेश्वरका But सन्तान look हौं. at the other people in the world. तर संसारमा अरु मानिसलाई हेर्नुहोस्. Though they are alive, यद्यपि their spirit is dead. यद्यपि उनीहरू जीवित छन् तर तिनीहरूको आत्मा चाहिँ मरेको छ. Not half dead, fully dead. आधा मरेको होइन पुरा मरेको. Ephesians 2:1 says that. इफिसी 2 अध्यायको 1 पदले भन्छ You were dead in your trespasses and in your sins. तिमीहरू आफ्नो पाप र अधर्ममा तिमीहरू मरेका थियौ. Which part was dead? आज कुन चाहिँ भाग चाहिँ मरेको थियो? The spirit was dead. अब त्यो आत्मा चाहिँ मरेको थियो. Body was alive, आज शरीर त जीवित थियो but the spirit was dead. तर आत्मा चाहिँ मरेको थियो. So, it is the Holy Spirit that can cause you this new birth, to be born again. त्यसकारण पवित्र आत्माले तपाईहरुलाई नयाँ जन्म प्राप्त गर्नको निम्ति सहायता गर्छ.
So Spirit of God brings conviction. त्यसकारण पवित्र आत्माले हामीलाई कायल बनाउँछ The Spirit of God brings spiritual new birth. अनि परमेश्वरको पवित्र आत्माले आत्मिकी रूपमा नयाँ जन्म दिलाउँछ। Then number 3. त्यसपछि तेस्रो Ephesians 1:13. एफिसी 1:13 पद। Ephesians 1:13. एफिसी 1:13 उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। What is the work of the Spirit there? अब यहाँनिर पवित्र आत्माको काम के छ? After that you believed, तिमीहरूले विश्वास गरेपछि you were sealed with that Holy Spirit of promise. आज प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। The work of sealing, putting the seal, अब is यहाँनिर the work of the Spirit of God. आज छाप मारिने काम चाहिँ पवित्र आत्माको काम हो। God's seal cannot be broken. आज परमेश्वरले लगाएको जुन छाप छ त्यो कुनै पनि तरिकाले तोड्न भत्काउन सकिँदैन। When you believe, the Spirit of God seals you. जब तपाईले विश्वास गर्नुभयो परमेश्वरको पवित्र आत्माले तपाईलाई छाप मार्दछ। That sealing, the sealing is not on your forehead. अनि तपाईको त्यो छाप चाहिँ तपाईको निधारमा लगाउने होइन। It is inward work of the Holy त्यो Spirit. चाहिँ पवित्र आत्माको भित्रपट्टि हुने कार्य हो। It is not on your forehead. Nobody can see any difference. आज तपाईको आज कुनै यो शिरमा अथवा निधारमा छाप लगाइन्छ भन्ने कुरा कहीँ पनि बाइबलमा रेफरेन्सहरु छैन। But you are already belonging to God. तर तपाई परमेश्वरसित हुनु भइसकेको छ। Because the Holy Spirit has sealed you. That is permanent. किनकि परमेश्वरको पवित्र आत्माले तपाईलाई छाप मारिसकेको छ र त्यो सधैँभरि रहने हो। And then number 4. अनि त्यसपछि चौथो काम Acts chapter 1 verse 5. प्रेरित 1:5 पद। Acts chapter 1 verse 5. प्रेरित 1:5 पद। माफ गर्नुस्। प्रेरित 1:5 पद। किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। This is what the Lord Jesus told the disciples before he was taken up to heaven. यो चाहिँ प्रभु यीशु मसीहले उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चेलाहरूलाई भन्नुभएको कुरा हो। You shall be baptized with the Holy Ghost not many days hence. आज तिमीहरूले म गइसकेपछि अथवा केही दिनपछि तिमीहरूले पवित्र आत्माले तिमीहरूलाई बप्तिस्मा दिनेछ। The Lord Jesus said, you will be baptized with the Holy Spirit. प्रभु यीशु मसीहले भन्नुभयो तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। So that terminology, that way of expressing is correct. अनि जुन प्रकारले यहाँ बताइएको छ त्यो चाहिँ ठीक छ। Holy Spirit will baptize us. पवित्र आत्माले हामीलाई बप्तिस्मा दिन्छ। That is inward work of the Holy Spirit. त्यो चाहिँ पवित्र आत्माको भित्रपट्टि गरिने काम हो। Some of the believers among us हामी बीचमा भएका केही विश्वासीहरू are afraid of that word. त्यो शब्दको निम्ति उनीहरू डराउँछन्। Because Pentecostal Christian believers use that word. किनकि पेन्टिकोस्टलका विश्वासीहरूले त्यो शब्दहरू प्रयोग गर्छन्। Baptism of the Holy Spirit, they say. उनीहरूले भन्छन् पवित्र आत्माको बप्तिस्मा। So they come to us and ask the question, अनि उनीहरूले आएर हामीलाई प्रश्न सोध्छन्, have you received the baptism of the Holy Spirit? अनि उनीहरूले भन्छन् के तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पायो? Then we get upset and afraid. अनि हामी एकदमै दुखित हुन्छौँ र चिन्तित भइ डराउँछौँ। And we say, no, we don't teach anything like that in our church. अनि हामी भन्छौँ होइन हामीले त मण्डलीमा यस्तो कुरा सिकाउँदैनौँ। Why not? किन हामी सिकाउँछौँ? It is written, said by the Lord Jesus. यो चाहिँ लेखिएको छ र प्रभु यीशु मसीहले यो कुरा यहाँ बताइसक्नु भएको छ। But we must have the correct understanding of it. तर त्यो बताइएको विषयमा चाहिँ हाम्रो सही प्रकारको समझ अथवा बुझाइ चाहिँ हुनुपर्छ। The Lord Jesus said, you will be baptized
with the Holy Spirit. प्रभु यीशु मसीहले भन्नुभयो तिमीहरूले पवित्र आत्माले तिमीहरूले बप्तिस्मा लिनेछौ। It actually happened. त्यो वास्तवमा त्यो भयो पनि। But we must understand the spiritual true meaning of that. तर त्यसको जुन आत्मिक सत्य कुरा छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। This baptism of the Holy Spirit is twofold. यो पवित्र आत्माको बप्तिस्मा चाहिँ दुई प्रकारको छ। The moment we are born again, जुन बेला हामी नयाँ जन्म पाउँछौँ, at that very moment, आज त्यही तत्कालकै समयमा the Holy Spirit will firstly baptize me into the death of the Lord Jesus. अनि पवित्र आत्माले तत्कालै मलाई प्रभु यीशु मसीहको मृत्युमा मलाई बप्तिस्मा दिन्छ। Secondly, दोस्रो the Holy Spirit will baptize me into the body of the Lord Jesus. अनि पवित्र आत्माले मलाई प्रभु यीशु मसीहको शरीरमा बप्तिस्मा दिन्छ। Where the Pentecostal believers have gone wrong is that they are thinking of the baptism of the Holy Spirit as outward work, not inward work. आज पेन्टिकोस्टलको मण्डलीहरूले चाहिँ के कुरा गलत गरेका छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पवित्र आत्माको काम चाहिँ भित्रपट्टि हुने होइन बाहिरपट्टि हुने हो भन्ने कुरामा चाहिँ उनीहरू गलत छन्। They do not know the inward working of the Holy Spirit. आज पवित्र आत्माको काम भित्रबाट हुन्छ भन्ने कुरा चाहिँ तिनीहरूलाई थाहा छैन। They talk about the outward working. आज उनीहरूले चाहिँ पवित्र आत्माको काम चाहिँ बाहिरी रूपमा हुन्छ भनेर कुरा गर्छन्। What is the meaning of baptism of the Holy Spirit? आज पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो? The Holy Spirit will take us, पवित्र आत्माले हामीलाई लिन्छ। that when we surrender our life to the Lord Jesus, अनि जुन समय हामीले आफ्नो जीवनलाई प्रभु यीशु मसीहमा सुम्पन्छौँ, at that moment the Holy Spirit will take us. अनि त्यही समय अथवा घडीमा पवित्र आत्माले हामीलाई लिन्छ। When we say us, individuals, right, one by one, हामीले यो हामी भन्ने बित्तिकै हामी प्रत्येक व्यक्ति and join us to the death of the Lord Jesus. अनि हामीलाई लिइसकेपछि उहाँले प्रभु यीशु मसीहको मृत्युमा हामीलाई जोड्नुहुन्छ। Join us to the body of the Lord Jesus. अनि प्रभु यीशु मसीहको शरीरमा पनि उहाँले हामीलाई जोडिदिनुहुन्छ। So if you are a believer today, अनि आजको दिन यदि तपाईँ विश्वासी हो भने you have had the baptism of the Holy Spirit already. तपाईले पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको छ। It is finished. त्यो सकिएको छ, It has happened. त्यो भएको छ। So if any brother comes, any Christian comes to you and say, have you got the baptism of the Holy Spirit? You must say yes, already, yes. अनि कोही मान्छे आएर तपाईलाई सोध्यो तपाईको पवित्र आत्माको बप्तिस्मा भयो कि भएन भनेर सोध्यो भने हामीले तत्कालै भन्नुपर्छ भयो मेरो भइसकेको भनेर। Yes, the Holy Spirit has baptized me into the death of the Lord Jesus, body of the Lord Jesus. हो, पवित्र आत्माले मलाई प्रभु यीशु मसीहको मृत्युमा र प्रभु यीशु मसीहको शरीरमा बप्तिस्मा गराइसकेको छ। Oh, then they might ask, oh, is that so? Where do you find it in the Bible? अनि तिनीहरूले भन्छ ए हो त्यसो भए पनि त्यो कुरा चाहिँ बाइबलमा कहाँ पाइन्छ त भनेर सोध्छन्। There are two verses. अब त्यहाँ दुईवटा पदहरू छन्। Death of the Lord Jesus. आज प्रभु यीशु मसीहमा मर्नु। Romans 6:3. रोमी 6 अध्यायको Body of the Lord Jesus. प्रभु यीशु मसीहको शरीर। 1 Corinthians 12:13. पहिला कोरिन्थी 12 को 13 पद। These two verses we must read now. यो दुईवटा पद चाहिँ हामीले पढ्नु पर्छ। Romans 6:3, the first one. पहिलो रोमी 6 अध्यायको 3 पद। वा हामीहरू मध्ये जति जनाले येशू ख्रीष्ट भित्र बप्तिस्मा लियौं हामीले उहाँकै मृत्यु भित्र बप्तिस्मा लिएका थियौं भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? We were baptized into his death. हामी चाहिँ उहाँकै मृत्यु भित्र बप्तिस्मा लियौं। It is done by the Holy Spirit. यो चाहिँ पवित्र आत्माले गरेको काम We हो। cannot do it by ourselves. यो हामी आफैले गर्न सक्दैनौं। What is the meaning of this baptism here? अब यहाँनिर बप्तिस्माको अर्थ के हो? Joining, बप्तिस्मा अर्थ हुन्छ जोडिनु, immersing, आज डुबाउनु, putting inside आज केही कुरा भित्र हाल्नु completely. पूर्ण रूपले। When we believe on the Lord Jesus, we are baptized into the death of the Lord Jesus. आज जुन समय हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्यो ग्रहण गर्यो त्यही समय उहाँको मृत्युमा हामीलाई उहाँले बप्तिस्मा दिनुभयो। Join to the death. आज त्यो मृत्युमा हामीलाई एकठाउँ जोड्नु भयो। Immerse into the death of the Lord Jesus. प्रभु यीशु मसीहको त्यो मृत्युमा हामीलाई गाड्नु भयो। Who did that? कसले गर्नुभयो त्यो?
The Holy Spirit of God. परमेश्वरको पवित्र आत्माले गर्नु। Preachers can't do it. प्रचारकले यो कुरा गर्न सक्दैनन्। You yourself cannot do it. अनि तपाईँ आफैले पनि यो कुरा गर्न सक्नुहुन्न। It is the work of the Holy Spirit. यो चाहिँ पवित्र आत्माको काम हो। Then the second aspect of the baptism of the Holy Spirit. अनि पवित्र आत्माको बप्तिस्माको दोस्रो पक्ष चाहिँ 1 Corinthians 12:13. पहिला कोरिन्थी 12 को 13 पद। 1 Corinthians 12:13. पहिला कोरिन्थी 12 को 13 पद। किनकि चाहे हामी यहुदी हौं, चाहे ग्रीक, चाहे हामी कमारा वा चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माभित्र पिउन दियो। By one Spirit are we all baptized into one body. हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं। So we are baptized, that is joined to the body of the Lord Jesus. आज हाम्रो बप्तिस्मा भयो, यसको अर्थ हुन्छ कि प्रभु यीशु मसीहको शरीरसँग हाम्रो सम्बन्ध भएको छ अथवा त्यहाँ गाभिएको छ। We have become members of the universal church of the Lord Jesus. अनि हामी चाहिँ प्रभु यीशु मसीहको विश्वव्यापी मण्डलीको एउटा अङ्ग भएका छौं। You know that there are two churches. तपाईलाई थाहा छ दुई प्रकारका मण्डली हुन्, दुईवटा मण्डलीहरू छन्। Universal church, विश्वव्यापी मण्डली, all the believers. सबै विश्वासीहरू, Local church, अनि स्थानीय मण्डली, where we gather, we have our local assembly, our believers. जहाँनिर हामी भेला हुन्छौं, त्यहाँ विश्वासीहरू हुन्छन्, त्यसलाई स्थानीय मण्डली। But that is because we live in the same area. अब किन यस्तो भयो भन्दाखेरि किनकि हामी यो क्षेत्रमा बस्छौं। But remember, the spiritual truth is universal church. तर आत्मिक सत्य कुरालाई स्मरण गर्नुहोस्, त्यहाँनिर विश्वव्यापी मण्डली पनि। We are all joined to the body of the Lord Jesus. हामी सबै जना चाहिँ प्रभु यीशु मसीहको शरीरमा हामी जोडिएका छौं। This is the great work of the Spirit of God. यो चाहिँ परमेश्वरको आत्माको महान काम हो। When does this happen? यो कहिले हुन्छ? At the point of our salvation. आज मुक्ति पाएको घडीमा The Lord Jesus said, प्रभु यीशुले भन्नुभयो, you must be born again. तिमीले नयाँ जन्म पाउनुपर्छ। At that moment. अनि त्यो समयमा And Paul told the Philippian jailer, अनि फिलिपीमा भएको त्यो जुन जेलर छ त्यसलाई भन्नुभयो, believe on the Lord Jesus Christ and you will be saved. अनि प्रभु यीशु ख्रीष्टमा विश्वास गरेर तिमीले मुक्ति पाउनेछौ। At that moment he believed. अनि त्यही घडी तिमीले विश्वास गरे। So at that moment अनि त्यही घडीमा the Holy Spirit will take you, पवित्र आत्माले तपाईलाई लिनुहुन्छ, baptize you into the death of Christ, into the body of Christ. आज प्रभु यीशु मसीहको मृत्युमा र प्रभु यीशु मसीहको शरीरमा तपाईलाई बप्तिस्मा दिनुहुन्छ। This is the spiritual meaning of baptism of the Holy Spirit. आज पवित्र आत्माको बप्तिस्माको आत्मिक अर्थ चाहिँ यही हो। In these two verses we must remember always. यो सधैँभरि हामीले यो दुईवटा पदहरू हामीले स्मरण गर्नुपर्छ। Romans 6:3 and 1 Corinthians 12:13. रोमी 6 अध्यायको 3 पद र पहिलो कोरिन्थी 12 अध्यायको 13 पद। What these Pentecostal believers are trying to do is something different. पेन्टिकोस्टका विश्वासीहरूले गरेको कुरा चाहिँ केही फरक प्रकारको छ। They are trying to repeat or enact what happened in the book of Acts chapter 2. उनीहरूले चाहिँ प्रेरितको पुस्तक 2 अध्यायमा जे घटना घटेको थियो त्यो कुरा चाहिँ उनीहरूले दोहोर्याउन चाहन्छन्। That the first time when the Holy Spirit of God came upon believers, that they spoke in other languages. अनि पहिलो चोटी जब पवित्र आत्मा चेलाहरूमा आए तिनीहरूले अन्य भाषा बोल्न थाले। They are trying to act it out again. अनि तिनीहरूले त्यो भएको घटनालाई फेरि तिनीहरूले दोहोर्याउन चाहन्छन्। It is not to be repeated. यो कुनै दोहोर्याउनु पर्ने कुरा अथवा दोहोर्याउने कुरा होइन। It is a historical thing. त्यो चाहिँ एउटा ऐतिहासिक कुरा मात्रै हो। Please remember, only 4 times it happened. तपाईले यो कुरा याद गर्नुहोस्, त्यस्तो प्रकारको घटना केवल 4 चोटी मात्रै भएको छ। Firstly, Acts chapter 2. पहिलो ठाउँ चाहिँ प्रेरित 2 अध्यायमा When the Holy Spirit came upon Jewish believers. जब पवित्र आत्मा यहुदी विश्वासीहरूमाथि आएको थियो। Then secondly, अनि दोस्रो चोटी Acts chapter 8. प्रेरित 8 अध्याय When the Holy Spirit
Spirit came upon Samaritan believers. अनि समारियामा भएका विश्वासीहरूमा त्यो पवित्र आत्मा आएको थियो। They were a different group of people. अब यी मानिसहरू विभिन्न फरक फरक समूहका हुन्। Then thirdly, अनि तेस्रो चोटि when the Holy Spirit came upon Gentile believers. अनि जब अन्य जाति विश्वासीहरूमाथि पवित्र आत्मा आयो। Then fourthly, अनि चौथो in Acts chapter 19, प्रेरित 19 अध्याय when the Holy Spirit came upon the disciples of John the Baptist, when they believed in the Lord Jesus. अनि जब यूहन्ना बप्तिस्मा दिनेका चेलाहरूले प्रभु यीशु मसीहलाई विश्वास गरे त्यो बेला पनि पवित्र आत्मा तिनीहरुमा आयो। Those are the four historical occasions. अब यी चारवटा घटना चाहिँ ऐतिहासिक एउटा अवसरहरू हो। Holy Spirit came upon them. उनीहरुमाथि पवित्र आत्मा आयो। They spoke in other languages. Tongues means other languages. अब तिनीहरुले अन्य भाषाहरू बोल्न थाले। Tongues does not mean making a noise with your tongue. अनि यो टंग त भाषा भन्नाले तपाईको जिब्रोले निकल्ने आवाज होइन। The tongues there means languages. अनि त्यहाँनिर भाषा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ त्यो चाहिँ हामीले बोल्ने विभिन्न प्रकारका भाषाहरू। On those four occasions, अनि ती चारवटा अवसरमा God gave the same sign. अनि त्यही एकै प्रकारको चिन्ह प्रभुले दिनुभयो। What was the sign? त्यो चिन्ह के थियो? That they were able to speak in languages which they had not studied before. अब त्यो चिन्ह चाहिँ यो थियो कि तिनीहरूले पहिला कहिले पनि अध्ययन नगरेको भाषामा तिनीहरूले बोल्न सके। In Acts chapter 2, प्रेरित 2 अध्यायमा 16 languages are mentioned. त्यहाँनिर 16 वटा भाषाहरू बताइएको छ। Those languages could be identified. ती भाषाहरू हामी पहिचान गर्न सक्छौं। Same thing happened in Acts chapter 8. त्यही घटना चाहिँ प्रेरित 8 अध्यायमा पनि घटेको छ। Acts chapter 10. प्रेरित 10 अध्यायमा Acts chapter 19. अनि प्रेरित 19 अध्यायमा। Now we don't have time to go into those अब details. त्यहाँ भित्र भएको विवरणमा गहिराईमा हामी जाने समय छैन। But those are the four historical occasions where God gave the Holy Spirit at different times. अब त्यो चाहिँ एउटा ऐतिहासिक घटनाक्रम हो जहाँनिर परमेश्वरले पवित्र आत्मा चाहिँ चारवटा विभिन्न खण्डमा उहाँले त्यो आत्मा दिनुभयो। Now we are Gentiles. अब हामी त्यो अन्य जातिहरू हौं। In Acts chapter 10, the Holy Spirit came upon the Gentiles in the house of Cornelius. अनि कर्नेलियसको घरमा जहाँ अन्य जातिहरू भेला भएका थिए त्यहाँनिर परमेश्वरको आत्मा आयो। Now after that, any Gentile who believes in the Lord Jesus will receive the Holy Spirit immediately. तर त्यसपछि घटनाक्रममा कुनै पनि अन्य जातिले प्रभु यीशु मसीहलाई विश्वास गर्छ भने उले पवित्र आत्मा पाउँछ। You don't have to wait again. तपाईले फेरि पर्खिराख्नु पर्दैन। It has started now. त्यो अहिले नै सुरु भइहालेको छ। For the Jewish people, यहुदीहरूको निम्ति, Samaritan people, सामरीहरूको लागि, Gentile people, अन्य जातिहरूको लागि, disciples of John the Baptist. अनि बप्तिस्मा दिने यूहन्नाका चेलाहरूको निम्ति। For these four groups, God gave the Holy Spirit on separate, different times. अनि यी चारवटा समूहहरूलाई परमेश्वरले विभिन्न अवसरमा विभिन्न समयमा पवित्र आत्मा दिनुभयो। After that, it is now, whenever you believe, the Holy Spirit is given. अब त्यसपछि उपरान्त अहिले चाहिँ हामी जुन बेला प्रभु यीशु मसीहलाई विश्वास गर्छौं त्यही बेला नै पवित्र आत्मा उहाँले दिनुहुन्छ। See, in Jerusalem, Acts chapter 2, यरुशलेममा जब प्रेरित 2 अध्यायमा हामी हेर्छौं, while they were waiting and praying, जब उनीहरूले प्रार्थना गर्दै पर्खिरहेका थिए, for the first time the Holy Spirit came. पहिलो चोटी पवित्र आत्मा आयो। That was a big exhibition. त्यो चाहिँ एकदम ठुलो एउटा प्रदर्शनी थियो। They spoke in other languages. उनीहरूले अन्य भाषाहरू बोले। But after that, तर त्यसपछि among the Jewish people, यहुदीहरूको बीचमा it never happened. त्यस्तो घटना कहिले घटेन। Then the believers became 3,000. अनि त्यसपछि विश्वासीहरू फेरि 3000 पुगे। Number became 5,000. अनि त्यो संख्या फेरि 5000 पुग्यो। But there was no special experience. तर कुनै विशेष प्रकारको अनुभव त्यहाँनिर थिएन। Because the Holy Spirit is given to the Jews now. किनकि यहुदीहरूलाई त्यो पवित्र आत्मा दिइसकेको Now थियो। they believe and immediately they receive the Spirit. अब अहिले चाहिँ विश्वास गर र तत्कालै पवित्र आत्मा पाउने।
For the Gentiles also like that. अनि अन्य जातिहरूको निम्ति पनि त्यही कुरा। At the house of Cornelius, the Holy Spirit was given. अनि कर्नेलियसको घरमा पवित्र आत्मा दियो। After that, whenever any person believes in the Lord Jesus, the Holy Spirit comes in without any exhibition. त्यसकारण त्यसपछि चाहिँ कुनै पनि मानिसले प्रभु यीशु मसीहलाई विश्वास गर्यो भने कुनै प्रदर्शनी नगरिकन पवित्र आत्मा तत्काल आउँछ। Can you think so many examples are there? अब यहाँ धेरै उदाहरणहरू छन्। Lydia of Philippi फिलिपीमा भएको लिडिया भन्ने स्त्री and the jailer in Philippi. अनि फिलिपीमा भएको त्यो कैदी They believed the Lord Jesus उनीहरूले प्रभु यीशु मसीहलाई विश्वास गरे and they were saved. अनि उनीहरूले मुक्ति पाए। There was no outward exhibition. आज त्यो पवित्र आत्माको बाहिरी देखिने प्रदर्शनी भएन। So this we must know very clearly. अनि यो कुरा चाहिँ हामी एकदम स्पष्ट रूपमा जान्नुपर्छ। Otherwise we can be misled by wrong teaching. यदि यस्तो भएन भने यस्तो खराब अथवा गलत प्रकारको शिक्षाले हामी यताउति जान सक्छौँ। When we are born again, जब हामीले नयाँ जन्म पायौँ the Spirit, baptism with the Spirit takes place. अनि पवित्र आत्माको बप्तिस्मा त्यस घडी नै भइहाल्छ। But no outward exhibition. तर त्यो बप्तिस्मा पवित्र आत्मा आइसकेपछि बाहिरी कुनै प्रदर्शनी हुँदैन। It is inward experience. त्यो चाहिँ भित्री रूपमा चाहिँ प्रदर्शित हुन्छ। What is the baptism with the Spirit now to us? अब पवित्र आत्माको बप्तिस्मा हाम्रो निम्ति चाहिँ के हो? Twofold. यसको दुई प्रकार छ। Baptism into the death of the Lord Jesus, baptism into the body of the Lord प्रभु यीशु Jesus. मसीहको मृत्युमा बप्तिस्मा लिनु र प्रभु यीशु मसीहको शरीरमा बप्तिस्मा लिनु। Please repeat after me. दया गरेर मसित दोहोऱ्याउनुहोस्। Baptism into the death of the Lord Jesus, Baptism in the death of Lord Jesus. baptism into the body of the Lord Jesus. Baptism in the body of Lord Jesus. These are the two things that the Holy Spirit will do to us. अनि पवित्र आत्माले गर्ने दुईवटा काम चाहिँ यही हो। So, ministry of the Holy Spirit of God, त्यसकारण पवित्र आत्माको जुन कामको सवालमा सेवकीको सम्बन्धमा He will bring conviction. पहिलो कुरा उहाँले कायलपन ल्याउनुहुन्छ, कायल गर्नुहुन्छ। He will bring spiritual new birth. अनि उले आज आत्मिकी नयाँ जन्म ल्याउँछ। He will seal the believer. अनि उहाँले विश्वासीहरूलाई छाप लगाइदिनुहुन्छ। He will baptize the believer. अनि उहाँले विश्वासीहरूलाई बप्तिस्मा दिनुहुन्छ। Baptizing into the death and the body of the Lord Jesus. प्रभु यीशु मसीहको मृत्युमा र उहाँको शरीरमा बप्तिस्मा गराउँछ। Fifth one, अब पाँचौं काम पवित्र आत्माको Ephesians 1:17. एफिसी 1:17 पद। Ephesians 1:17. एफिसी 1:17 That God of our Lord Jesus Christ, the Father of glory, may give unto you the spirit of wisdom and revelation in the knowledge of Him. कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन्। The Holy Spirit will give us wisdom पवित्र आत्माले हामीलाई बुद्धि दिन्छ and revelation अनि प्रकाश पनि in the knowledge of God. त्यो परमेश्वरको ज्ञानमा। No other person can give that. आज कुनै पनि मानिसले यो कुरा दिन सक्दैन। However educated we are, हामी जति सुकै शिक्षित भए तापनि we cannot have heavenly wisdom. हामीले ईश्वरीय ज्ञान हामी प्राप्त गर्न We सक्दैनौँ। cannot come to any knowledge of God. परमेश्वरको कुनै पनि ज्ञानमा हामी आउन सक्दैनौँ। It is given by the Holy Spirit of यो God. चाहिँ केवल परमेश्वरको पवित्र आत्माले मात्र दिँदछ। This is a great truth. We have seen this happening. अनि हामीले चाहिँ ठुलो सत्य जो भइरहेको छ हामीले त्यो देखिरहेका छौँ। We know of some men, women, they were illiterate at the time of their new birth. हामीले यस्ता धेरै महिला पुरुषहरू देखेका छौँ नयाँ जन्म पाएको बेलामा उहाँ एकदमै अशिक्षित अथवा असाक्षर हुनुहुन्थ्यो, लेख्न पढ्न जान्नु हुँदैन थियो। But later when they are born again, God began to teach them. तर जब उहाँहरूले नयाँ जन्म पाउनुभयो परमेश्वरले उहाँलाई सिकाउनु भयो। Great revelation of the word. अनि परमेश्वरको वचनको ठुलो प्रकाश दियो। And now some of them have become great preachers of the Bible. अनि ती व्यक्तिहरू चाहिँ अहिले चाहिँ बाइबलका ठुला प्रचारकहरू पनि भएका छन्। I know some people like that. अझ त्यस्तो प्रकारका केही मानिसहरू म चिन्दछु। They didn't know how to read the Bible. उनीहरू बाइबल कसरी पढ्न बाइबल पढ्न जान्दैन थियो। How can you now understand all the truths? अब ती सबै सत्य कुराहरू कसरी बुझ्ने? After they were born again, जब नयाँ जन्म उनीहरूले पाए someone taught them the alphabet.
अनि कसैले उनीहरूलाई अक्षर सिकायो एबीसीडी अथवा क ख ग घ Somehow they began to read. अनि कहीं उनीहरूले पढ्न सक्ने भए Holy Spirit began to teach them. अनि पवित्र आत्माले तिनीहरूलाई सिकाउन थाल्यो Some of them have become very mighty preachers of the Bible. अनि बाइबलका कोही कोही त्यस्ता व्यक्तिहरू चाहिँ बाइबलका ठुला महान अथवा शिक्षकहरू पनि The भए Holy Spirit giving that revelation. अनि पवित्र आत्माले चाहिँ त्यो प्रकाश दिन्छ We also have to do our part. अनि हामीले पनि आफ्नो भूमिका हामीले गर्नुपर्छ If any one of us do not know how to read, यदि हामी मध्ये कोही लेख्न पढ्न हामी जान्दैनौँ भने you must learn. तपाईले सिक्नुपर्छ It takes only 1 week. एक हप्ता मात्रै लाग्छ तपाईहरुलाई 1 week is enough for you to learn how to read. अब पढ्नको निम्ति केवल तपाईलाई एक हप्ता मात्रै भए पुग्छ Please don't put it off. यसलाई तपाईले अस्वीकार नगर्नुहोस् We can learn the alphabet हामी अक्षर सिक्न सक्छौं and begin to read the word of God. अनि त्यसपछि बाइबल पढ्न पनि सक्छौं And God will reveal His truths to us. अनि परमेश्वरले आफ्नो सत्य कुरा हामीलाई प्रकट गर्नुहुन्छ The knowledge of God comes through the Holy Spirit. अनि परमेश्वरको जुन पहिचान छ ज्ञान बुद्धि छ त्यो चाहिँ पवित्र आत्माद्वारा मात्रै पाउँछौं Then next one, अब दोस्रो काम 1 Peter 1:12. पहिला पत्रस 1 अध्यायको 12 पद It has to be first book of Peter, chapter 1 and verse 2, please. Verse 2, not 12. पहिला पत्रस 1 अध्यायको 12 पद होइन 2 पद परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गराइएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिड्काउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुन् The sanctification of the Spirit. अब यहाँनिर चाहिँ There we have in verse 2, yes. आत्माद्वारा पवित्र गराइएर The Holy Spirit of God gives us that sanctification. अनि परमेश्वरको पवित्र आत्माले हामीलाई पवित्रीकरण अथवा पवित्र हुने कुराहरू गराउँदछ Holy Spirit will give us holiness. आज पवित्र आत्माले पवित्रता हामीलाई दिँदछ What is the first thing the Holy Spirit will give us? पवित्र आत्माले हामीलाई पहिलो कुरा के दिन्छ Holiness. त्यसले हामीलाई पवित्र आत्मा दिन्छ Because Holy Spirit will give us holiness. किनकि पवित्र आत्माले हामीलाई पवित्रता दिँदछ That inner sanctification, inner purity is given by the Holy Spirit. पवित्र आत्माले हामी भित्रबाट भइकन त्यो शुद्ध गर्नु अथवा पवित्रता चाहिँ दिँदछ Man cannot purify himself. मानिसले आफैलाई शुद्ध पार्न सक्दैन Man is, every breath of man is sinful. प्रत्येक मानिसको सास प्राण नै एकदमै पापपूर्ण छ In our blood, that DNA, our DNA is also sinful. अनि हाम्रो रगतमा भएको जो डीएनए छ त्यो पनि पापपूर्ण छ It is the Holy Spirit that will give us sanctification. अनि त्यो पवित्र आत्माले हामीलाई पवित्रीकरण गर्दछ Then seventhly, अनि सातौं काम Ephesians 3:16. एफेसी 3 अध्यायको 16 पद 3:16, please. एफेसी 3 अध्यायको 16 पद दया गरिकन कि उहाँले तिमीहरूलाई यो दान दिउन् उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक To be strengthened with might by His Spirit in the inner man. उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक भनेर Spiritual strength is given by the Holy Spirit. पवित्र आत्माले हामीलाई आत्मिकी बल दिँदछ Sometimes people want to gain strength, they do lot of exercising. कतिचोटी मान्छेले आफ्नो शरीरमा बल पाउन चाहन्छन् र उनीहरूले व्यायाम गर्छन् एक्सरसाइज गर्छन् That is physical strength. त्यो चाहिँ एउटा शारीरिक बल हो But who will give you spiritual strength in the inner man? तर तपाईको भित्री मानिसमा आत्मिकी बल चाहिँ कसले दिँदछ Holy Spirit will give the strength in the inner man. अनि पवित्र आत्माले त्यो भित्री मानिसलाई बल दिँदछ So dear brothers and sisters, these are the inward working or the ministry of the Holy Spirit of God. त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू हो पवित्र आत्माको भित्रपट्टि हुने कामहरू चाहिँ यिनै हुन् We must be fully aware of this
sevenfold inward working of the Holy Spirit. त्यसकारण पवित्र आत्माको यी 7 प्रकारका कामहरू जो भित्रपट्टि हुन्छन् त्यसको विषयमा हामी एकदमै होशियार अथवा जागरुक अथवा जानकार हुनुपर्छ। To study the outward working of the Holy Spirit, अनि पवित्र आत्माको जो बाहिरी चोटी देखिने जुन कामहरू छन् त्यो अध्ययन गर्नको लागि you must read Romans chapter 8. तपाईहरुले रोमी 8 अध्याय पढ्नुपर्छ। If you read carefully the first 23 verses, यदि तपाईले ध्यानपूर्वक पहिला ती 1 पददेखि 23 पदसम्म पढ्नुभयो you भने can identify sevenfold work of the Holy Spirit there. त्यहाँनिर तपाईले पवित्र आत्माका 7 प्रकारका कार्यहरू तपाईले देख्न सक्नुहुन्छ। He is the indwelling spirit. वहाँ भित्र रहिरहने पवित्र आत्मा हुनुहुन्छ। He is the quickening spirit. अझ कायल पार्ने आत्मा हुनुहुन्छ। He is the guiding spirit. वहाँ अगुवाई गर्ने आत्मा हुनुहुन्छ। He is the spirit of adoption. अझ धर्मपुत्रमा ल्याउने आत्मा हुनुहुन्छ। He is the helping spirit. अनि हामीलाई सहायता गर्ने आत्मा हुनुहुन्छ। He is the teaching spirit. अनि उहाँ हामीलाई सिकाउनु हुने आत्मा हुनुहुन्छ। All those things are in Romans chapter 8. यी सबै कुराहरू चाहिँ रोमी 8 अध्यायमा छन्। That is not difficult to identify. अब चाहिँ त्यो भेटाउनको निम्ति त्यति गाह्रो छैन। Read just the first 23 verses. पहिलो 23 पद 1 पददेखि 23 पदसम्म तपाईहरुले पढ्नुस्। Then regarding the ministry of the Holy Spirit in the life of the Lord Jesus, अनि प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माको कामको सम्बन्धमा you must look at how the Holy Spirit has worked in the life of the Lord Jesus. तपाईले प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माले कसरी काम गरे त्यो कुरा थाहा पाउनुपर्छ। From different parts of the scriptures you can pick up verses. अनि पवित्र शास्त्रका विभिन्न पुस्तकबाट ती पदहरू निकाल्नुपर्छ। So please take them and pick them up and see the ministry of the Holy Spirit. त्यो कुराहरु तपाईले पत्ता लगाउनुस्, लिनुस् र जान्नुस् कि पवित्र आत्माको काम प्रभु यीशु मसीहको जीवनमा के भएको थियो भनेर। Ministry of the Holy Spirit in the life of the Lord Jesus. आज पवित्र आत्मा प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माको कामको सम्बन्धमा I will give just the 7 verses. मैले तपाईलाई त्यो 7 वटा पद मात्रै दिन्छु। If you would like to note them down. यदि तपाईले लेख्न चाहनुहुन्छ भने Luke 1:35. लुका 1 अध्याय 35 पद। He was conceived by the Holy Spirit. पवित्र आत्माद्वारा उहाँ गर्भधारण गरिनुभयो। Luke 1:35. लुका 1 अध्याय 35 पद। Then secondly, अनि दोस्रो काम Luke chapter 3, लुका 3 अध्याय verse 21 and 22. 3 अध्याय 21 र 22 पद। Thirdly, अनि तेस्रो Luke chapter 4, verse 1. लुका 4 अध्यायको 1 पद। Fourthly, अनि चौथो Isaiah 61 and verse 1. यशाया 61 अध्यायको 1 पद। Fifthly, अनि पाँचौं काम Luke chapter 4, verse 14. लुका 4 अध्यायको 14 पद। Sixthly, अनि छैटौं Hebrews 9:14. हिब्रू 9 अध्याय 14 पद। Seventhly, अनि सातौं 1 Peter 3:18. पहिला पत्रुस 3 अध्याय 18 पद। 7 names of the Holy Spirit. अनि पवित्र आत्माका 7 वटा नामहरू। 7 inward working of the Holy Spirit. पवित्र आत्माका भित्रबाट हुने 7 वटा कामहरू। 7 outward working of the Holy Spirit. पवित्र आत्माका बाहिरी रूपमा हुने 7 वटा कामहरू। And sevenfold ministry of the Holy Spirit in the life of the Lord Jesus. अनि प्रभु यीशु मसीहको जीवनमा पवित्र आत्माले गरेका 7 प्रकारका कामहरू। Who is the Holy Spirit? पवित्र आत्मा को हुनुहुन्छ? He is God. उहाँ परमेश्वर हुनुहुन्छ। He is the Spirit of God. उहाँ चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। Third person of the Trinity. उहाँ चाहिँ आज त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। He is a person. उहाँ एक व्यक्ति हुनुहुन्छ। So we must be thorough with those truths of the Bible about the Holy Spirit. अनि पवित्र आत्माको विषयमा बाइबलमा बताएको यी सत्य कुराको सम्बन्धमा हामी एकदमै त्यसको जानकार हुनुपर्छ।